एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 7 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिना प्रसारण हुने कार्यक्रममा हामी कमल 7मा भएका तथा हुने विभिन्न गतिविधिहरू समेटेर प्रसारण गर्दछौं। आदरणीय श्रोता तथा दर्शक महानुभाव, आर्थिक वर्ष 2078-79 को सुरुवाती यो श्रावण महिनाको कार्यक्रममा हामीले योजना छनौट गर्दा वडाले के कस्ता विषयलाई प्राथमिकतामा राखेको छ, वडावासीका सल्लाह सुझाव कसरी सङ्कलन गर्यो, त्यसै गरी वडाका विकट क्षेत्रहरूलाई अगाडि ल्याउने खालका कार्यक्रम के कस्ता समावेश गरिएको छ, सँगसँगै आर्थिक अवस्था कमजोर रहेका विपन्न वर्गलाई माथि उठाउने खालका कार्यक्रम वडा स्तरीय योजनामा के कति समेटिएको छ, त्यसै गरी गाउँपालिका स्तरीय योजनाहरू के कति समावेश गरिएको छ भन्ने विषय कार्यक्रमको पहिलो खण्डमा समावेश गरेका छौं। त्यसै गरी दोस्रो खण्डमा हामीले वडा स्तरीय बजेट तथा योजनाको सन्दर्भमा यहाँलाई जानकारी गराउने प्रयत्न गरेका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लस को प्रसारण सुन्न तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ, जहाँबाट रेडियो सुन्न सक्नुहुन्छ, त्यसै गरी हाम्रा खबरहरू पढ्न सक्नुहुन्छ। तपाईले हाम्रो पात्रो एप्लिकेसनबाट पनि एफएम प्लस को अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, सामाजिक सञ्जालमा पनि हामीले भिडियो प्रविधि मार्फत पनि तपाईसम्म उपस्थिति जनाउने जमर्को गरिरहेका छौं, जस अन्तर्गत तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापाबाट पनि वडा गतिविधि लगायतका हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न, सुन्न तथा खबरहरू पढ्न सक्नुहुन्छ। त्यसै गरी तपाईले हाम्रो युट्युब च्यानल टिभी प्लस नेपालमा गएर पनि वडा गतिविधि लगायतका हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। आदरणीय श्रोता महानुभाव, अब कार्यक्रमको सुरुमा हामीले कमल 7 का वडा अध्यक्ष पृथ्वीपति राईलाई यसपालि योजना निर्माण गर्दा वडा नम्बर 7 ले के कस्ता विषयलाई प्राथमिकतामा राखेको छ, ती विषयहरू किन प्राथमिकतामा परे भनेर जिज्ञासा राखेका छौं। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष पृथ्वीपति राई। धन्यवाद युवराज सर। अब यस वर्ष आर्थिक वर्ष 78-79 को चाहिँ हामीले बजेट बनाइरहँदा यस वर्ष विशेष गरी पूर्वाधार विकासका काम यसलाई पनि प्राथमिकता क्रममा राखिएको छ। त्यसै गरी स्वास्थ्य, शिक्षा, आर्थिक विकास, सामाजिक विकास, यी सबै विषयलाई समेट्ने गरी हामीले यस वर्ष सबै क्षेत्रलाई समेट्ने गरेको चाहिँ हामीले योजना निर्माण गरेका छौँ। अब विशेष त पूर्वाधार विकासलाई नै प्राथमिकता किन दिनु पर्यो त भन्दा हामीले अहिलेसम्म 4वटा बजेटहरू कार्यान्वयन गरिसकेका छौँ र हिजो बाटाहरू ठुला फराकिला नभएका, ग्राभल नभएका बाटाहरू धेरै थिए, अनि पुल कल्भर्ट नभएका ठाउँहरू पनि धेरै थिए र अहिलेसम्म धेरै काम गरिसकेको छ। हुँदाहुँदै अझै पनि ती कामहरू बाँकी रहेको हुँदा त्यसलाई हामीले पहिलो प्राथमिकतामा राखेकै छ। त्यसै गरी अब आर्थिक विकासमा कृषि, पशु
को क्षेत्रलाई पनि हामीले यसलाई पनि हामीले राखेका छौँ। कृषि क्षेत्रको विकास र पशु क्षेत्रको विकास गरियो भने मात्रै चाहिँ आर्थिक विकासमा अगाडि बढ्न सकिँदो रहेछ। स्थानीय वासीहरू जसले चाहिँ नै कृषि र पशुको क्षेत्रलाई विकास गरेर अगाडि जानुभयो भने मात्रै आर्थिक विकास गर्न सकिन्छ। यसकारण त्यसलाई हामीले प्राथमिकतामा राख्यौँ। त्यसै गरी शिक्षाको क्षेत्रमा अहिले चाहिँ 7 नम्बर वडामा चाहिँ जम्मा 4वटा सामुदायिक विद्यालयहरू रहेका छन् र एउटा गुरुकुल पाठशाला पनि रहेको छ र ती 4वटा विद्यालयहरूको लागि पनि हामीले केही योजनाहरू अहिले बनाएका छौँ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा पनि केही बजेट राखिएको छ जसबाट चाहिँ विपन्नहरूको लागि निःशुल्क स्वास्थ्य बिमा गर्नको लागि हामीले स्वास्थ्य बिमाको पनि चाहिँ लागि पनि बजेट विनियोजन गरेको अवस्था छ। त्यसै गरी सांस्कृतिक धरोहरको रूपमा रहेका हाम्रा मठ मन्दिरहरू छन्, त्यो क्षेत्रको विकास गर्नुपर्छ भनेर पनि हामीले केही बजेट त्यसमा पनि विनियोजन गरेको छ। त्यसै गरी लक्षित समूहहरू महिला विकासको क्षेत्रमा सिपमूलक तालिमहरू गराउने गरी, त्यसै गरी अपाङ्गताहरूको क्षेत्रमा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम र विपन्न तथा दलितहरूको पनि जीवनस्तर उठाउनको लागि केही कार्यक्रमहरू दिनुपर्छ भनेर हामीले त्यस क्षेत्रमा पनि बजेट विनियोजन गरेको अवस्था छ र समग्रमा भन्नुपर्दा हामीले सबै क्षेत्रलाई समेट्ने गरी यसपल्टको बजेट बनाउने प्रयत्न गरेका छौँ। आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2078-79 को योजना तर्जुमा गर्दा वडाले के कस्ता विषयलाई प्राथमिकतामा राखेको छ र ती विषय किन प्राथमिकतामा परे भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा अब भने कोरोना संक्रमणको यो समयमा वडावासीहरूको सल्लाह सुझाव कसरी लियो, योजनामा ती विषयलाई समेट्नका निमित्त वडाले के कस्तो व्यवस्थापन गर्यो भन्ने विषयमा हामीले जिज्ञासा राखेका छौँ। अबको पालोमा हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष पृथ्वीपति राई। यसलाई चाहिँ हामीले योजनाहरूको माग गर्नको लागि सबै टोलहरूमा सबै टोल विकासहरूको अवस्था के छ भनेर हामीले विगतमा चाहिँ बस्ती भेलाहरू गरेर टोल भेलाहरू गरेर त्यहाँका समस्याहरू के हुन्, त्यहाँका आवश्यकताहरू के हुन् भनेर हामी बस्ती भेला मार्फत योजनाहरू सङ्कलन गर्ने काम गर्थ्यौँ र यस वर्ष र अघिल्लो वर्ष पनि त्यस्तै अवस्था रहेको थियो र यस वर्ष पनि अब बजेट बनाइरहँदा त्यही समयमा चाहिँ यो कोभिड-19 को कारणले हामीले बस्ती भेलाहरू गराउन सकेनौँ, टोल भेलाहरू गराउन सकेनौँ र यसलाई सानो सङ्ख्यामा रहने गरी हाम्रा चाहिँ निजममा 7 नम्बर वडामा 10वटा टोल विकासहरू रहेका छन् र टोल विकास संस्थाका पदाधिकारी तथा सदस्यहरूलाई मात्रै राखेर उहाँहरू मार्फत आफ्नो टोल विकास क्षेत्रभित्र रहेका समस्याहरू के छ वा प्राथमिकीकरण गरेर त्यहाँ के आवश्यक छ, बाटाघाटाका कुराहरू भयो, कलबटका कुराहरू भयो वा नगरी नहुने कामहरू के छन्, त्यसका लागि चाहिँ हामीले बस्ती भेला नभएर टोल विकास संस्थाहरू मार्फत चाहिँ योजनाहरू सङ्कलन गर्ने कामहरू हामीले गर्यौँ। आदरणीय श्रोतावृन्द, वडावासीका सल्लाह सुझाव कसरी सङ्कलन गरियो, वडावासीको भावना समेट्ने प्रक्रिया कसरी पुरा गरियो भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा अब भने वडाका विकासको दृष्टिले पछाडि परेका क्षेत्रहरूलाई अगाडि ल्याउनका निमित्त के कस्ता योजनाहरू समावेश गरिएको छ भन्ने विषयमा हामीले वडा अध्यक्षज्यू सामु जिज्ञासा राखेका छौँ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ कमल 7 का वडा अध्यक्ष पृथ्वीपति राई। हामीले सकेसम्म सबै क्षेत्रलाई समेट्ने गरी नै हामीले योजनाहरू बनाएका छौँ र सबै क्षेत्रसँग त हामी सम्बन्धित नै छौँ, किनभने म वडा अध्यक्षको हैसियतले मेरो 7 नम्बर वडाको सबै टोलहरू चाहिँ म घुम्ने गरेको छ, कहाँ के समस्या रहेछन् भनेर हेर्ने गरेकै छ र त्यसमा पनि त्यहाँका स्थानीयवासीहरूको आवश्यकता त धेरै छन्, समस्याहरू धेरै छन्, त्यति हुँदा पनि प्राथमिकीकरण गरेर नगरी नहुने कामहरू के रहेछन् भनेर हामीले उहाँहरूसँग बुझ्ने पनि गरेको छ र हामीले सम्बन्धित ठाउँमा गएर हेरेर पनि त्यहाँ नगरी नहुने र पहिलो प्राथमिकता क्रममा राखेर गर्नुपर्ने कामहरू के रहेछन् भनेर सकेसम्म सबै क्षेत्रलाई समेट्ने गरी प्रत्येक टोल विकासमा कुनै न कुनै योजना र त्यसमा पनि सबैभन्दा बढी आवश्यक कहाँ छ त्यसलाई हेरेर त्यसलाई प्राथमिकीकरण गरेर नै हामीले बजेट विनियोजन गर्ने गरेको छ। आदरणीय श्रोतावृन्द, विकास पूर्वाधारका दृष्टिले पछाडि परेका स्थानहरूको प्राथमिकता सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने वडावासी जो विपन्न हुनुहुन्छ उहाँहरूको जीवन स्तर उकास्ने खालका कार्यक्रमहरू वडाले यसपालि कतिको प्राथमिकतामा राखेर समेटेको छ त हामीले यो जिज्ञासा राखेका छौँ। अबको पालोमा हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष
पृथ्वीपति राई। अपाङ्गता भएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूका लागि उहाँहरूलाई व्यावसायिक बनाउने उद्देश्यले केही बजेटको विनियोजन गरेका छौँ र कम्तीमा पनि 5-7 जना मानिसलाई अपाङ्गता भएका व्यक्तिहरू जसलाई के गर्न उहाँ सक्नुहुन्छ उहाँलाई थोरै मात्रै बजेट दिएर भए पनि उहाँले आफ्नो पनि लगानी गर्नुहुन्छ, साझेदारीमा आफ्नो पनि लगानी गर्नुहुन्छ र उहाँले के व्यवसाय गर्न रुचाउनुहुन्छ त्यसका लागि पनि हामीले सपोर्ट गर्ने गरी उहाँलाई सपोर्ट होस् र व्यावसायिक बनोस् भन्ने उद्देश्यका साथ केही रकम विनियोजन गरेको अवस्था छ। र विपन्न र दलितहरू जसको आर्थिक स्तर वृद्धि गर्ने उद्देश्यका साथ हामीले उनीहरूलाई जस्तै बङ्गुरको पाठा आफ्नो अवस्थाले के मिल्छ अनि बाख्राको पाठाहरू वितरण गर्ने र उहाँहरूलाई व्यावसायिक बनाउने गरी योजना पनि हामीले समावेश गरेको अवस्था छ। स्वास्थ्यको बारेमा चाहिँ हामीले विपन्न र अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य बिमा गर्ने भनेर करिब हामीले 50 जना विपन्न र चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य बिमा गर्ने भनेर पनि हामीले बजेट विनियोजन गरेको छ। वडावासीको जीवनस्तर सुधार गर्ने खालका कार्यक्रम सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने गाउँपालिका स्तरका योजनाको जानकारी गराउने बेला भएको छ। कमल 7 मा यसपटक गाउँपालिका स्तरका के कस्ता योजना समेटिएका छन् त? ती योजनाहरू निर्माणमा वडा अध्यक्षको वडाको भूमिका कस्तो रहन्छ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष पृथ्वीपति राई। गाउँ स्तरीय बजेटमा चाहिँ अब हामीलाई परेको सिलिङ बजेट हामी आफैले चाहिँ विनियोजन गर्छौँ र गाउँ स्तरीय बजेटमा चाहिँ गाउँपालिकाबाट नै गर्ने हो र त्यसमा पनि वडामा नगरी नहुने कामहरू के छन् यसको बारेमा हामी पनि त्यहाँ जानकारी गराउँछौँ र पहिलो चाहिँ प्राथमिकीकरणमा 1 नम्बर 2 नम्बर 3 नम्बर कुन काम नगरी नहुने छ यो कुरा त्यहाँ हामीले राखिसकेपछि त्यसैको आधारमा गाउँपालिकाबाट पनि बजेट विनियोजन हुने गरेको छ। यस वर्ष चाहिँ गाउँ स्तरीय योजनाबाट 7 नम्बर वडामा 2टा योजना, एउटा सरस्वती माध्यमिक विद्यालय जुन 7 नम्बर वडामा रहेको माध्यमिक विद्यालय त्यही एउटा हो। त्यहाँ प्राविधिक शिक्षालाई पनि त्यसमा सञ्चालन छ। त्यहाँ जेटीय यो आइएससीएजी पनि पढाइ हुने गरेको छ र त्यो विद्यालयमा चाहिँ इङ्ग्लिस माध्यमबाट पनि पढाइ हुने गरेको छ अहिले। र त्यसैले त्यहाँ एउटा चाहिँ पुरानो बस सञ्चालन गर्ने गरेको थियो। त्यसले चाहिँ अलिक काम नलाग्ने भइसकेपछि एउटा नयाँ बस खरिद गर्नको लागि चाहिँ गाउँपालिकाबाट बजेट विनियोजन भएको छ। त्यहाँ 20 लाख रुपियाँ विनियोजन भएको छ र त्यसमा नपुग रकम चाहिँ विद्यालयले थप गरेर एउटा बस खरिद गर्ने योजना छ। र त्यसै गरी अर्को चाहिँ योभन्दा अगाडि वडा स्तरीय योजनाबाट एउटा गौरवको योजना भनेर वडाकै योजनाबाट एउटा सडकलाई कालोपत्री गर्ने योजना सुरु गरेको थियो र त्यसलाई निरन्तरता दिनको लागि सम्पन्न त हुने भएन, त्यसलाई निरन्तरता दिनको लागि पनि गाउँ स्तरीय बजेटबाट योजना परेको छ र गाउँ स्तरीय योजनाबाट चाहिँ यी 2टा योजनाहरू चाहिँ परेको अवस्था छ। FM प्लस 89.1 मेगाहर्जमा हामीलाई सुनिरहनु भएका त्यसै गरी सामाजिक सञ्जालमा हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि हामी आर्थिक वर्ष 2078-79 मा कमल 7 मा कुन शीर्षकमा कति बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कमल गाउँपालिकाको 7 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा। कार्यक्रममा अहिलेसम्म हामीले यस आर्थिक वर्षका योजना छनौट गर्दाखेरि कमल 7 मा के कस्ता विषयलाई प्राथमिकता दिएको छ, ती प्राथमिकतामा पर्नुपर्ने कारण के हो, वडावासीहरूको राय सल्लाह सुझाव कसरी लियो, वडाका विकट क्षेत्रहरूको विकासमा कस्तो ध्यान केन्द्रित गरिएको छ, वडावासीको जीवन स्तर सुधार गर्ने खालका कार्यक्रमहरू के कति समावेश गरिएको छ, त्यसैगरी गाउँपालिका स्तरीय योजनाहरूको अवस्था के छ भन्ने विषयमा जानकारी गरायौं। कार्यक्रममा अब भने वडा स्तरका योजना तथा बजेटको विषयमा जानकारी गराउने बेला भएको छ। कार्यक्रमको सुरुवातमा हामीले वडाले पूर्वाधार विकास शीर्षकमा के कति बजेट कुन कुन शीर्षकमा विनियोजन गरेको छ यो विषयमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौं। अबको पालोमा कमल 7 का वडा अध्यक्ष पृथ्वीपति राई। अहिले हामीले वडा स्तरीय योजना अन्तर्गत हामीलाई परेको सिलिङ बजेट 1 करोड 3 लाख रुपैयाँ हो। त्यसको सीमाभित्र रहेर मैले अघि पनि भने सकेसम्म सबै क्षेत्रलाई समेट्ने गरी सबै विषयलाई समेट्ने गरेको योजना हामीले निर्माण गर्न खोजेका छौँ र त्यसमा पूर्वाधार विकास अन्तर्गत चाहिँ यो उच्च स्तरीय सडक ग्राभल गर्नको लागि करिब हामीले 7 वटा सडकहरूलाई चाहिँ उच्च स्तरीय ग्राभल गर्ने भनेर चाहिँ नै बजेट विनियोजन गरेको छ। यसमा धरधरे सिमसार सडक चाहिँ स्तरोन्नति ग्राभलमा 4 लाख रुपैयाँ छ। अर्को डाँडागाउँ धरधरे भनेर चाहिँ 2 लाख रुपैयाँ छ। नौसिटेदेखि डाँडागाउँ यो चाहिँ नि रङपुर बजारतिर आउने यो सडक हो, यसमा 5 लाख रुपैयाँ छ। धिमाल डाँडा सिंहदेवी प्रावि हुँदै धिमाल डाँडा भएर यही गौराद चाहिँ 1 नम्बरको बेलडाँगी चोकतर्फ आउने सडक छ। यसलाई पनि उच्च स्तरीय ग्राभल गर्ने भनेर 4 लाख रुपैयाँ चाहिँ विनियोजन गरेको छ। त्यसै गरी गेउरिया बजारदेखि पश्चिम मन्दिर डाँडा र गेउरिया बजारसम्म आउने सडकलाई 7 लाख रुपैयाँ विनियोजन गरेको छ। त्यसै गरी वडा कार्यालयको दक्षिण जहाँ सरस्वती मावि छेउदेखि वडा कार्यालयतिर प्रवेश गर्ने जुन हाम्रो बाटा छन् त्यसलाई बाटाको दुईतर्फ दायाँ बायाँ चाहिँ प्लम वाल गरेर बाटो सुरक्षित गर्नको लागि त्यहाँ पनि बजेट विनियोजन गरेको छ 5 लाख रुपैयाँ। त्यसै गरी 12 घरे बजारदेखि सृजना चोक हुँदै उत्तरतर्फ जाने सडक जसलाई हामीले 6 लाख रुपैयाँ विनियोजन गरेको छ र गेउरिया बजारदेखि पश्चिमतर्फको सडकलाई चाहिँ 2 लाख रुपैयाँ विनियोजन गरेको छ। त्यसो भएर यो हामीले 8 वटा सडकहरूलाई चाहिँ उच्च स्तरीय ग्राभल गर्ने भनेर यस वर्ष योजना बनाएको छ। त्यसै गरी साना साना चाहिँ टुक्रा बाटाहरू छन् जहाँ खाल्डाखुल्डी रहेको छ जसले स्थानीयवासीहरूलाई आउजाउ गर्न असुविधा छ, त्यस्ता साना टुक्रे बाटाहरूलाई पनि हामीले ग्राभल गर्ने भनेर थोरै थोरै सानो सानो रकमहरू चाहिँ हामीले विनियोजन गरेको छ। जम्मा यसमा चाहिँ 11,40,000 जतिको चाहिँ हामी ग्राभल गर्छौँ टुक्रा टुक्री सडकहरूमा। त्यसै गरी विभिन्न सडक मर्मत भनेर हामीले 5 लाख रुपैयाँ विनियोजन गरेको छ। यो के हुँदो रहेछ भने हामी सडक ग्राभल गर्छौँ, उच्च स्तरीय ग्राभल गर्छौँ र त्यसको सुरक्षा नहुँदाखेरि अर्को वर्ष चाहिँ अलिक खाल्डाखुल्डी भइरहेको हुन्छ र उच्च स्तरीय ग्राभल गर्ने योजनाहरू जहाँ अहिले पुर्याउन सकिएको अवस्था छैन त्यस्ता बाटाहरूलाई मर्मत गर्ने भनेर 5 लाख रुपैयाँ चाहिँ हामीले विनियोजन गरेको अवस्था छ। त्यसै गरी एउटा कल्भर्ट निर्माण गर्नु छ लालढुङ्गा चोकदेखि उत्तरतर्फ माझीगाउँ भनेर भन्ने गर्छौँ हामी, जहाँ औद्योगिक करिडोर पनि त्यहाँ बन्ने क्षेत्र हो। त्यो तर्फ जाने बाटामा एउटा चाहिँ नि कल्भर्ट बनाउन जरुरी छ र त्यहाँ एउटा कल्भर्ट बनाउने भनेर हामीले चाहिँ त्यहाँ बजेट विनियोजन गरेको छ 5,50,000 रुपैयाँ। त्यसै गरी बजार व्यवस्थापन भनेर गेउरिया बजारलाई हामीले जहाँ बिचमा चाहिँ अब कालोपत्रे भइसकेको छ त्यसको दायाँ बायाँ सडक किनारामा चाहिँ सडकको पेटी बनाउने भनेर त्यहाँ चाहिँ टाइल बिछ्याउने गरेको एउटा योजना पनि छ, त्यसलाई 5 लाख रुपैयाँ चाहिँ हामीले विनियोजन गरेको अवस्था छ। पूर्वाधार विकासमा विशेष गरी सडक पुल कल्भर्टको सम्बन्धमा जानकारी गराइसकेपछि अब शिक्षातर्फ पनि पूर्वाधार विकासमा वडाले विनियोजन गरेको बजेटको सम्बन्धमा जानकारी गराउने बेला भएको छ।
पुनः वडा अध्यक्ष पृथ्वीपति राई। अब शिक्षा तर्फ हेर्ने हो भने एउटा सिंहदेवी प्रावि छ जहाँ हामीले अहिले विद्यार्थीको सङ्ख्या पनि धेरै छ र त्यहाँ इङ्ग्लिस मिडियमबाट पनि सुरु भएको हुँदा विद्यार्थीको चाप धेरै छ र हामीले अघिल्लो वर्षदेखि नै गाउँपालिकाले पनि केही बजेटहरू विनियोजन गरेको थियो, वडाको तर्फबाट पनि र प्रदेशको तर्फबाट पनि केही रकमहरू सहयोग आएको हुँदा त्यहाँ एउटा भवन बनाउने काम सकिएको छ, अर्धपक्की बनाइएको छ र त्यसमा 4वटा कोठाहरूमा चाहिँ विद्यार्थीहरूलाई फर्निचर अभाव भएको हुनाले त्यहाँ हामीले बालमैत्री फर्निचर निर्माण गर्ने भनेर 2,50,000 रुपियाँ विनियोजन गरेको अवस्था छ र त्यसै गरी पिङडाँडा प्रावि लाई चाहिँ हामीले कम्पाउन्ड वाल अघिल्लो वर्षदेखि सुरु गरेको छ र यस वर्ष पनि थोरै त्यसलाई निरन्तरता दिनको लागि त्यहाँ 3 लाख रुपियाँ जति हामीले बजेट विनियोजन गरेको छ। त्यसै गरी अरनीको प्रावि भनेको दक्षिणमा पर्छ, त्यो विद्यालयमा हामीले अघिल्लो वर्ष कम्पाउन्ड वाल गर्ने काम सम्पन्न गरेका छौँ। त्यहाँ विद्यार्थीहरूको लागि शौचालय पनि निर्माण गरिसकेको अवस्था छ र यस वर्ष हामी त्यहाँ एउटा गेट निर्माण गर्नुपर्ने आवश्यक भएको हुँदा एउटा गेट निर्माण त्यसमा गर्दैछौँ। र अर्को गुरुकुल पाठशाला छ, यो चाहिँ गेउरियाबाट पश्चिमतर्फ मन्दिर डाँडा छ जहाँ सिद्धेश्वर शिवालय मन्दिर भनेर भन्ने गर्छ, त्यहाँ गुरुकुल पाठशाला पनि त्यहाँ समावेश रहेको छ र त्यहाँ पाठशालामा चाहिँ करिब 35-40 जना विद्यार्थीहरू पठन पाठन गर्छन् र दैनिक त्यहाँ बस्ने काम गर्छन् र उनीहरूलाई शौचालयको असुविधा भएको हुँदा त्यहाँ शौचालय निर्माण गरिदिने भनेर त्यहाँ पनि 5 लाख रुपियाँ चाहिँ हामीले विनियोजन गरेको अवस्था छ। आदरणीय श्रोतावृन्द, शिक्षातर्फको बजेटको जानकारी गराइसकेपछि कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा अब भने आर्थिक विकास शीर्षकमा विनियोजन गरिएको बजेटको जानकारी गराउने बेला भएको छ। जनताको जीवन स्तर सुधार गर्ने यो शीर्षकमा वडाले केमा कति बजेट विनियोजन गरेको छ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष पृथ्वीपति राई। अब त्यसै गरी अर्को चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि बजेट विनियोजन गरिएको छ। अनि अपाङ्गता भएका र विपन्नहरूका लागि हामीले 50 जना व्यक्तिलाई चाहिँ परिवारलाई चाहिँ यो स्वास्थ्य बिमा गर्ने भनेर भनेका छौँ। र त्यसपछि यो कृषि क्षेत्रमा हामीले अघिल्लो बजेटबाट चाहिँ किसानहरूलाई एउटा इलेक्ट्रिक स्प्रे ट्याङ्की वितरण हामीले गरेका थियौँ र त्यसको माग अरू पनि बढ्यो र किसानहरूलाई एकदम राम्रो हो, यो हामीलाई अरू पनि दिनुपर्छ भन्ने गरेको सबै टोल विकासबाट माग आएको हुँदा हामी यस वर्ष पनि हामी त्यो थप गर्दैछौँ। त्यसका लागि 3 लाख रुपियाँ बजेट हामीले विनियोजन गरेको छ। त्यसै गरी पशुतर्फ चाहिँ यो गाई भैँसीमा यो एआई गर्ने भन्दो रहेछ, कृत्रिम गर्भाधान। किसानहरूको पशुपालक किसानहरूको माग भएको हुँदा त्यो पनि हामीले थोरै रकम त्यसमा चाहिँ 3,60,000 जति विनियोजन गरेको अवस्था छ। र पशुपालक कृषकहरूलाई चाहिँ पशु बिमा गरिदिनका लागि त्यसमा पनि हामीले बजेट विनियोजन गरेको छ। कमल गाउँपालिका वडा नम्बर 7 ले मन्दिर, गुम्बा, महाराजस्थान लगायतका निमित्त पनि यो आर्थिक वर्षमा बजेट विनियोजन गरेको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष पृथ्वीपति राई। त्यसै गरी अब अर्को चाहिँ सांस्कृतिक धरोहरको रूपमा रहेको सांस्कृतिक सम्पदाहरू हामी कहाँ छन्। मठ मन्दिरहरू चाहिँ रहेका छन्, गुम्बाहरू रहेका छन्, जस्तै अब धिमाल समुदायहरूको चाहिँ महाराज थानहरू छन्, ताजबिहारको महाराज थानहरू रहेका छन्। यीलाई पनि सकेसम्म केही मर्मत गर्ने भनेर करिब हामीले 6-7 वटा मठ मन्दिरहरूलाई पनि मर्मत गर्नको लागि थोरै भए पनि बजेट विनियोजन गरेको अवस्था छ। यसलाई चाहिँ 12 घर एउटा महाराज थान घेराबारा भनेर 1 लाख रुपियाँ छ। रम्पुर पश्चिम महाराजस्थान मर्मत भनेर 50,000 छ। लालदन्द्रा पूर्व महाराजस्थान घेराबारा गर्ने भनेर 1,50,000 छ। मियाटोली गणेश मन्दिरमा सानो चौतारा निर्माण गर्ने भनेको छ, त्यहाँ 60,000 छ। किराँत माङ्घिम गेउरिया भनेको छ, यो चाहिँ किराँतीहरूको एउटा मन्दिर त्यहाँ बन्दै गरेको छ। त्यसलाई हामीले अघिल्लो वर्ष पनि केही बजेटहरू थोरै दिएका थियौँ र यस वर्ष पनि 1,50,000 हामीले थपेका छौँ। र एउटा दिनाभत्री मन्दिर भनेर भनिन्छ, यो दक्षिणतर्फ झर्का भन्ने ठाउँमा चाहिँ एउटा समुदाय छ। त्यो समुदायले एउटा दिनाभत्री मन्दिर त्यहाँ निर्माण गरेका छन् र त्यसलाई पनि मर्मत गर्ने भनेर थोरै 50,000 जति हामीले बजेट विनियोजन गरेको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
अन्त्यमा लक्षित समूहका निमित्त के कस्ता कार्यक्रम बजेट समेटिएको छ यो विषयको जानकारी गराउने बेला भएको छ। अन्त्यमा वडा अध्यक्ष पृथ्वीपति राई। अर्को लक्षित समूहतर्फ हामीले युवा बालबालिकाहरूको लागि खेलकुद कार्यक्रम गरिनुपर्छ भनेर 3 लाख रुपियाँ हामीले बजेट अहिले विनियोजन गरेका छौँ। र महिलाहरूको लागि सिपमूलक तालिम, योभन्दा अगाडि पनि हामीले सिपमूलक तालिमहरू सञ्चालन गरेका थियौँ र त्यसलाई हेर्दा त्यो अलिक प्रभावकारी बन्यो र महिलाहरूलाई चाहिँ अलिकति रोजगारमूलक बनाउन, अलि व्यवसाय बनाउनको लागि चाहिँ अब अलि राम्रो हुने रहेछ, उहाँहरूको चासो पनि छ र त्यसको अलिकति राम्रै पनि देखियो। त्यसले गर्दा महिलाहरूको लागि सिपमूलक तालिम भनेर 2 लाख रुपियाँ हामीले विनियोजन गरेको छ। अनि अपाङ्गताहरूको लागि व्यावसायिकमूलक कार्यक्रम भनेर 1 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। यसमा चाहिँ हामीले 5-6 जना कतिलाई हुन्छ थोरै थोरै भए पनि हामी बजेट दिने र उनको पनि लगानीमा उहाँहरू के गर्न सक्नुहुन्छ त्यसको आधारमा चाहिँ उहाँलाई व्यवसाय बनाउने सोच बनाएका छौँ। र एउटा बाल क्लब छ, ब्राइट फ्युचर बाल क्लब भनेर, जसले चाहिँ पुस्तकालय निर्माण गर्ने काम गरिरहेको, त्यसको थालनी गरेको अवस्था छ र त्यसलाई अलिक व्यवस्थापन गर्ने भनेर त्यहाँ 1 लाख रुपियाँ हामीले बजेट दिएका छौँ। र त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने भनेर 1 लाख रुपियाँ विनियोजन गरेको छ। अनि दलित तथा विपन्नहरूका लागि बङ्गुरको पाठो वा बाख्राको पाठो वितरण गर्ने भनेर हामीले 2 लाख रुपियाँ यहाँ विनियोजन गरेको छ। र विविधमा चाहिँ एउटा बुलेटिन प्रकाशन गर्ने, सूचना तथा सञ्चार भएपछि आउने एउटा थोरै बजेट चाहिँ हामीले विनियोजन गरेको छ। र सकेसम्म हामीले यस वर्ष सबै क्षेत्रलाई समेट्ने गरी वडा स्तरको बजेटबाट प्रयत्न गरेका छौँ। लक्षित समूहका कार्यक्रम सम्बन्धको जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाईँ श्रोता तथा दर्शक महानुभावमा कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा आगामी कार्यक्रमहरू पनि सुनेर हेरेर साथ दिन नभुल्नुहोला। हवस् त, नमस्कार।